छिन छिन बजने चुरा मुटु भित्र बसे किया मायालाई का बिर्सेको छुराई मत कति भयो सात कति छ कति गए भन्नु नौ दिनमा आउनुहुन्न भने पहिला पहिला ठ्याक्कै नौ दिन आज हिजो साइजको लागि म नौ दिनमा आएँ नि त सुझावहरू म भने म एकोरी छु क्या गीत सङ्गीतले एकोरै बनाएँ होइन अब किनकि पहिले पनि म यो क्षेत्रमा चाहिँ म एकोरै भएर म एकोरो लाएर नै म यति गइने कि त्यो एकोरोपनले नै मलाई कलाकार बनायो अझै तिमीलाई छैन र थानी तिम्रै भलो सदैव चानी एउटा आत्मा छ दर्शन नमस्कार मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ आज हामीसँग पशुपति शर्मा र उहाँको श्रीमती हुनुहुन्छ दुवैजनासँग हामी कुराकानी गर्नेछौँ कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ धेरै धन्यवाद ए धन्यवाद हजुर आरामै दाई म धेरै आरामै अनि आज दाईको जन्मदिन खुसी हुनुहुन्छ भाउजू एकदम खुसी छु त्यही भएर त उहाँ नयाँ पुल कास्कीबाट उहाँको बर्थडे मनाउने भनेर केक सहित आएको छु नि त हतार हतार जानुभएको थियो हजुर हजुर दाईको बर्थडे पारेर अनि दाईलाई अनि यहाँहरूको वैवाहिक जीवनमा बाँधिएको कति वर्ष भयो अब फागुनमा नौ पुरा भएर दस लाग्छ एक दशकै हुन लाग्यो भनौँ यहाँहरूको बिहा चाहिँ प्रेम विवाह हो कि माघी विवाह हो कि के हो कसरी विवाह भयो माघी विवाह माघी विवाह भयो हजुर हजुर बाबु नानी कत्र भयो नानी सात वर्ष बाबु साढे दुई भनौँ तिन तिन बाबु नानी सात पुरा हुने माघमा बाबु तिन पुरा हुन्छ फागुनमा कतिमा पढ्दैछन् नानी वान भएर छोरो छोरी गएकै छैन अहिलेसम्म त्यसका दुःख दिन सुरु हुँदैछन् दाइलाई देख्दा भाउजूलाई कुन गीतको याद आउँछ दाइले गाएको कुन गीतको याद आउँछ झ्याप्पै हेर्दाखेरि दाइलाई अचानक देख्दाखेरि दाइको कुन गीत याद बुढो काले काले भने गीत निकाल्नु पाएको थियो अब निकाले होइन सबै गीत याद आउँछ कुन भन्नु बुढाले गाएको सबै गीत याद आउँछ कुन चाहिँ गीत एकदम मनपर्छ हजुरलाई जुनसुकै मनपर्छ सबै गीत मनपर्छ हजुर जुनसुकै मनपर्छ उहाँको सिर्जना सबै मनपर्छ अहिले तत्काल दाइले गाएको कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ अहिले भर्खर यही मङ्सिरमा बिहे गर्न पर्छ भने बाले यसो एक्लै बसेर हिसाब गर्न थाले हिसाब गर्दा खर्च निस्क्यो 14 लाखै पुरा ए लभ गरेर ल्याए मात्रै मिल्दो रहेछ कुरा यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली कान्छी बुहारी धन्यवाद अति नै मिठो गीत गाएर सुनाउनु भयो मेरो लागि गीत गाइदिएकोमा भन्ने भाउजूलाई दाईको सबैभन्दा मनपर्ने बानी चाहिँ के हो नि सबै बानी मनपर्छ होला नि कुन भन्ने होइन भाउजूलाई चाहिँ कुन मनपर्छ सबैभन्दा दाईको मनपर्ने बानी सबै मनपर्छ है स्पेसल भन्ने कुनै छैन नराम्रो कुनै पनि छैन ठिकै छ मेरो यसवालासँग सबै दाईको गीत गाउने बानी कतिको मनपर्छ मन परेरै त बिहा गरेर आएँ माघी विवाह भएपछि होइन हो नि पहिला कुरा गर्दै कलाकार भनेर सोध्नु भनिरहनु भएको थियो नि त कलाकार मनपर्छ कि पर्दैन पर्छ भनेरै बिहा गरेँ दाईको गीत गाउने बानी पर्छ पर्छ मिठो छ एकदम मनपर्छ दाईको चाहिँ एउटा दुईवटा नराम्रो बानी होला नि तपाईँले कुन चाहिँ मन पर्दैन भनिदिनुहोस् त दाईलाई आज अल्छी अल्छी हुनुहुन्छ दाई होइन भन्नाले अल्छी भनेर आफ्नो काममा त आफ्नो काम त गरि नै रहनुहुन्छ होइन घरमा बस्दा चाहिँ त कहिले काहीँ भनौँ न सबै चिज उहाँलाई बेडमै पुऱ्याइदिनुपर्छ क्या कहिले त उठेर आफै पानी झिकेर खाँदा नि हुन्छ नि भन्ने त्यो चाहिँ घरिघरि रिस उठ्छ अब बानी परिसक्यो 10 वर्ष भइसक्यो होइन बिहा गरेको अब सबै बानीलाई स्वीकारिसक्यो त्यही भएर नराम्रो कुनै पनि लाग्दैन सबै राम्रो लाग्छ म घरको अल्छी त मैले जाँदै भनेको छु उसले भन्नु पर्दैन रेखाले भन्छु होइन कति अल्छी भने मलाई खाटमै पानी खाटमै ग्रिन टी उस्तै पऱ्यो भने खाटमै मलाई पत्रिको अचार भात खानुपर्छ क्या रेखा नि भन्छु मैले कि त्यो उठेर भात खाने अल्छी लाग्छ मलाई होइन घर बस्दा अनि गीत सिर्जना गरी मान्छे एकोरो चाहिँ हुँदो साहित्यकार पनि हेऱ्यो भने अलिकति एकोरै हुन्छन् धेरै सोच्नु पनि धेरै गहिरो गहिरो पनि पर्ने कारणले गर्दा कुनै कुरो सोचिरहेको छ भने जुरुक उठ्न मलाई लाग्दैन कि
होइन कहिले गीत सिर्जना गरिरहेको बेला पर्छ, कहिले के पर्छ, अनि एक दुई कामले के गर्छ भने सिर्जनालाई असर गर्छ। मैले अब घर गएर मैले चिया पकाउनु लाएँ, मैले खाना बनाउनु लाएँ, मैले बच्चा चाहिँ कपडा धुन लाएँ भनेदेखि त जुन मेरो एकोरपन छ नि त गीत सङ्गीतको, त्यो एकोरपनलाई कसले डिस्टर्ब हुँदो रहेछ क्या, त्यसले कि सके डाइभर्ट नहोस्, केही कलाकार त्यही म धेरै वर्ष टिक्न सकु होइन, यत्रो प्रतिस्पर्धामा म सधैँ परिदिन लै प्रोसेसरमा छ भनी पाइराख्न सकु भन्ने हिसाबले पनि बरु श्रीमतीको चित्त दुखे दुखोस् बरु म अल्छी भएर चाहिँ अरू काम मेरो काम चाहिँ म छोड्न मन लाग्दैन। यो बानी त मलाई अब मन परिसक्यो, अहिले आएर हालमा मन नपर्ने भनेको सबैलाई विश्वास गर्नुहुन्छ, म एकदम छिटो सबैलाई विश्वास गर्नुहुन्छ, त्यो चाहिँ नगर्नु भन्छु मैले कहिले काहीँ। अब के विश्वास सबैलाई गर्छु अनि सबैलाई विश्वास गरेपछि मलाई भगवान्ले डोर लगाइदिनु हुन्छ क्या, कहीँ विश्वास गरेँ म डुम डुम लगाएँ भने अनि भगवान्ले आफैले चाहिँ त्यसलाई चाहिँ नि ठाममा ल्याइदिनु हुन्छ भनेपछि भगवान् हुनुहुन्छ मन आत्मा सफा भएपछि सबै विषय ठुलो दुर्घटना चाहिँ म कहीँ फस्छु कि होइन मैले कहीँ गरेको व्यापार व्यवसाय कहीँ डुब्ला कि भन्ने खालको आज मलाई पिर लाग्दैन, किनकि म अब त बानी भइसक्यो, अब म यत्रो वर्ष भइसक्यो अब बानी चेन्ज गर्न नसक्ने विश्वास त भन्ने रेखाले भने जस्तो म जे पनि जाँदा कहिले पनि यो ठिक हो भनिहाल्छु कि मैले। होइन कोही कसैले के भन्यो भने भनौँ न उहाँले भनेपछि त उसले भनेपछि त्यो त सही नै हो भनिहाल्ने के हुन्छ नि, एकछिन त विचार गरेर यो सही हो कि बे ठिक हो भन्ने त सोच्नु नि, त्यो अब कसैले भनेर नजिकको छ भनेपछि हो भनिहाल्ने त्यो चाहिँ छ है बानी। हजुरको सुझावमा चाहिँ कतिको चल्नुहुन्छ दाइ? म त यता मान्छु मैले सबै कुरो सकारात्मक हेर्ने हो कि होइन, सबै उसले दिएको कुराहरू उसले दिएका सुझावहरू म भने म एकोरै छु क्या, गीत सङ्गीतले एकोरै बनाएँ होइन, अब किनकि पहिले पनि म यो क्षेत्रमा चाहिँ म एकोरै भएर म एकोरो लाएर नै म यति गइनँ कि त्यो एकोरोपनले नै मलाई कलाकार बनायो होइन, अब मैले त्यसले यो गरेर पनि छोड्न नसकेँ भइसकेँ, यो बस्दा पनि गीत सङ्गीत होइन, अब घर व्यवहार, अब श्रीमती छन्, दुइटा छोराछोरी छन्, मेरो बुवा आमा हुनुहुन्छ, दाइहरू सबैको मैले सक्दा सबैलाई मिलाउँ, म कसरी सामाजिक हुनसक्छु यता परिवारपट्टि होइन, अनि साङ्गीतिक परिवारपट्टि म कसरी चलिरहनु सक्छु भन्ने हिसाबको त्यही सोचाइ सोचाइले नै म लागिरहेको हुन्छु, तर कहिले कहिले चाहिँ नि बाहिरी केही कुरा म बिर्सिहालेँ झुकिहालेँ भने पनि मैले चाहिँ यो त हो है भन्छु। कति समयमा घर आइपुग्नुहुन्छ हजुर? घर त कार्यक्रम हिँडेर अल्छी गर्छु, आज पनि रेखाले गाली गरेर जानुपर्छ बुढो भन्ने होइन, म कस्तो अल्छी भने आज पनि धेरै वर्ष भयो, म 64-65 सालबाट यो साङ्गीतिक कार्यक्रमको लागि विभिन्न स्टेज कार्यक्रममा गर्दै हिँडेको, अब 10-12 वर्ष भइसक्यो, अब चाहिँ अल्छी लाग्ने बेला भएछ अनि सकेसम्म कहिले कहीँ अल्छी गर्छु, फोन आयो भने कहीँ म त सक्दिनँ कि क्या यस्तो छ भने के टारेर हुन्छ कि मैले चाहिँ होइन, कहिले के भन्छु कहिले व्यस्त छु भने टारेर हुन्छ, टारेपछि त रेखाले यति गर्दा कार्यक्रम छैन होइन होइन र हजुरको भने सोचिन् हुन्छ छैन के अरे, अब एकदम हिँड्न अल्छी लाएर भनेपछि उसले चाहिँ होइन जानुपर्छ, अहिले चलेको बेलामा हिँड्नुपर्छ, अब भोलि चल्न सकेपछि घर बस्दिन छँदैछन्, अहिले यत्रो माया गरेर तपाईँ हिँड्नुपर्छ भनेर उसले हौसला दिन्छ पनि हिँड्छु, त्यसले गर्दा महिनाको एक दुई दिन घर पुग्छ होइन अहिलेलाई। त्यही हो दाइ चाहिँ कार्यक्रमको लागि भनेर बाहिर जाँदाखेरि चाहिँ कति टाइम भन्नाले अलि लङ टाइम चाहिँ नआउँदाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ दाइ? होइन यस्तो सुरुमा चाहिँ एकदम पिर लाग्थ्यो, एक्लै पनि थिएँ नि त, बच्चा बच्ची थिएनन् होइन, पछि नानी भएपछि पनि घरमै भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो, अब आजकल त पेसा नै उहाँको त्यही हो होइन, उहाँको त्यही पेसाले गर्दा नै हामी भनौँ न हाम्रो जीवन चलिरहेछ, त्यो पछि त आफ्नो पेसामा त सबै कसै कोही भनौँ डक्टर हुन्छन् कोही इन्जिनियर हुन्छन् आफ्नो आफ्नो काममा सबै गरिरह हुन्छन् नि, उहाँको पेसा त्यही हो, त्यो पछि मलाई त्यस्तो केही लाग्दैन, बरु ए घरमा बस्ने दिन त छँदैछन् त, बुढाबुढी हुँदैछन् बुढाबुढीमा बस्ने हो नि, सँगै अहिले त कमाउनै पर्यो भन्छौँ होइन, म अल्छी गर्दा उसले जानुपर्छ भनेर कति कारण अलि बढी हिँड्छु, कहिले कारण बढी हिँड्ने कारण उसको हौसला भनेको म अलि अल्छी अल्छी भन्दा पनि थकाइ पनि हो महसुस होइन, भाउजूको लागि भनेर कुनै गीत गाउनु भएको छैन? यो सब भाउजूको लागि नै भनेर त गएको छैन, एउटा आत्मा छ भने उसलाई नै मिल्ने खालको छ होइन, त्यही आत्मा निर कि हँसाउनु तिम्रो आत्मा छ भन्ने धेरै गीतहरू छन्, अझै तिमलाई छैन र थानी तिम्रै भलो सदैव चानी, एउटा आत्मा छ एउटा आत्मा छ त्यही आत्मा नि रुवाउने कि हँसाउने तिम्रै आत्मा छ। धन्यवाद मेरो लागि धेरै धन्यवाद, एकदम राम्रो छ।
नौ दिनमा आउनु हुन्न भने नि पहिला पहिला हो त अनि ठ्याक्क नौ दिन आज हिजो साइज को लागि म नौ दिनमा आए नि त सिताईको लागि म फेरि बर्थडेको लागि अनि छ गते गएँ नि म फेरि आठ गते म गएँ नौ गते आएँ भने नौ छ चौध छ दिनमा मेरो भयो टाढा हुँदाखेरि हजुर कति याद आउँछ हजुरलाई होइन आउँछ म त आत्तिहाल्छु बरु सँगै भयो भने बरु मतलब नहुँदोरहेछ कि हिँडेपछि म कार्यक्रममा कहीँ गइरहँदा पनि म प्लेन चढेपछि मेरो परिवारसँगै भइदिएदेखि होइन एक्लै बस्दा नि मेरो परिवार भएदेखि म भने सबै कुरा म्यानेज गर्न सक्दिनँ मैले कपडा कहाँ छन् थाहा नहुने यता सबै कुरो म्यानेज उसले गरिदिइहाल्ने भएर अनि बच्चा बच्ची पनि खेलेर अनि हामी फेरि केही बुढाबुढी पनि हामी साथीभाइ जस्तो छौँ कि हामी लड्ने जिस्कने बोल्ने श्रीमान श्रीमती भन्दा पनि हामी साथी भएर जिन्दगी काट्नुपर्छ होइन भन्ने हिसाबले पहिला हुनाले चाहिँ एक्लै भएपछि के मिस भएको हुन्छ मलाई अनि दाइ चाहिँ बाहिर हुँदाखेरि बाबु नानीले दाइलाई कतिको खोज्छन् एकदमै म्याक्सिमम् हो मलाई भन्दा बाबालाई नै के भनेर भुलाउनुहुन्छ के गरेर चाहिँ अब बाबा आउनुहुन्छ भन्ने या फोन गर्ने भिडियो कल गर्ने मेसेन्जरमा कुरा भइरहन्छ होइन एकदम खोज्छन् नानी बाबु दुइटैले दाइ चाहिँ यो नेपालको सबैभन्दा एकदमै व्यस्त कलाकार पनि हुनुहुन्छ दाइको वास्तवमा यो मासिक आमदामी चाहिँ कति हुन्छ यसो खाना बहन पुगिहाल्छ म ठुलो मैले भने ठुलो कुरो खुसी हो कि मैले पैसालाई त धेरै महत्त्व पनि दिनु एकदम खुसी हो सबै ठुलो खुसी हो र सन्तुष्टि ठुलो कुरा हो होइन पैसाले मात्रै मान्छे खुसी हुन सक्दैन होइन खुसी पैसा बरु थोरै होस् खुसी धेरै होस् खुसी थोरै र पैसा धेरै भन्दा पैसा धेरै भएर खुसी थोरै हुनुभन्दा खुसी धेरै भएर पैसा थोरै होस् भन्ने छु म होइन त्यसले गर्दा म अहिलेसम्म खुसी छु बाबु नानीलाई चाहिँ भविष्यमा के बनाउन चाहनुहुन्छ अब बनाउने भनेको यस यो बनाउँछु भनेर मैले जबरजस्ती गरिदिनँ किन मेरो पनि मलाई अनुभव छ मेरो बुवाले मलाई कलाकार हुँदैन है भन्नुभएको थियो होइन यो गीत सङ्गीतमा लाग्दैन होला भन्नुभएको थियो मेरो हृदय मान्दै मान्दैन मेरो आत्माले मान्दै मान्दैन म जबरजस्ती लागेँ तर मेरो बच्चा बच्चा चाहिँ मैले तिम्रो जेमा तिमीहरूको इन्ट्रेस्ट छ जेमा चाहना छ जे हुने लक्ष्य छ त्यो पुरा गर अनुसार मैले होइन पढ्नलाई पढ्न पऱ्यो शिक्षित हुनु पऱ्यो अनुशासित हुनु पऱ्यो तिमीलाई जे काममा इन्ट्रेस्ट छ तिमी त्यही भन भन्ने हो अब दाइले चाहिँ यति मिठो गीत गाएर सुनाउनु भयो भाउजू पनि एउटा भाउजूले मात्र गाएको गीत सुन्न मन छ आज बोल्दै स्वर बसिरहेको छ नि स्वर गाउन सक्दिनँ बिचारेर म छोप्दिनँ बरु है ट्राई चाहिँ गर्नु है माइत गरेर चिल्लो पारेर खाएर आएको ल मलाई अरू होइन तिमी हौ मेरो मन मान्दैन झुरु लुकाई नहेरी छिन छिन बज्ने चुरा मुटु भित्रै बसे कि मायालाई कहाँ बिर्सेको छुराई घाँटी भाषा गाउनु बडो गाह्रो हुन्छ कि म पहिला मेरो यस्तो घाँटी भाषा रोग लगाएर कार्यक्रम गयो कि घाँटी बसिहाल्ने मैले एक डेढ वर्ष मैले बडो दुःख पाएको छु म बडी थेरापी सेरापी गरेँ अनि ठिक बनाएँ अहिले चाहिँ अहिले यो चिल्लो पिरो खुवाई के बिग्रियो अनि घाँटी बसेर दाइसँग दाइको प्रोग्राममा चाहिँ कतै जानुभएको छ कि जानुभएको छैन एक दुईचोटि गइहाल्छ अनि त्यस्तो मिसो नि हुँदैन क्या बच्चा बच्ची भएपछि होइन नानीको पढाइ पनि भयो अनि दाइ फेरि अब आज एक ठाउँमा हुनुहुन्छ भोलि अर्को ठाउँमा बच्चाहरू बोकेर त्यस्तरी हिँड्न गाह्रो पनि हुन्छ नि त्यही भएर अब अलि बच्चा ठुलो भसी पर्ला अहिले चाहिँ बाबु नहुँदै चाहिँ दाइसँग घुम्न गएको कुनै एउटा एकदम सम्झिने ठाउँ छ एकदम रमाइलो भइरहेको थियो परिवारसँगै धेरै घुमेर बेलुका चाहिँ आएर खपाउँदी बस्दैन चाहिँ आगो बालेर हाम्रो रिता थापा मगरको सम्झिने रेस्टुरेन्ट छ खाजाघर त्यहाँ गएर आगो थापेर फर्स्ट एनिभर्सरी थियो होइन त्यस्तो के थियो थियो फर्स्ट अनि रातभरि एक बजीसम्म हामी ए घरि हानी घरि रुनी घरि नाच्ने बडो रमाइलो गरेका थियौँ उसलाई त मिस भइरहन्छ त्यो चाहिँ एकदम याद आइरहन्छ मलाई त्यो हामी जान्छौँ कहिले हरेक वर्ष चाहिँ अहिले हरेक वर्ष बच्चा बच्ची भएपछि पनि हामी एक्लै त हिँडेका छैनौँ अरू परिवारसँग तिन चारजना परिवार मिलेर हामी एक्लै हिँड्न भन्दा साथी ग्रुपमा हिँड्दा रमाइलो पनि हुन्छ कि हामी ठुलो गाडी रिजर्भ गर्छौँ होइन हामी पाँचजना परिवारको त गाडीमा बस्छौँ गाडीमा नाच्दै पनि हिँड्छौँ रमाइलो गर्छौँ अनि हरेक वर्ष एकचोटि चाहिँ हामी त्यसो गर्ने गरेका छौँ कहिले पोखरा कहिले चितवन कहिले मनकामना कहिले सौरा होइन त्यो दाइसँग दाइको कति कतिचोटि दाइको जन्मदिन चाहिँ सँगै मनाउनु भयो भाउजूले बिहापछि त एक दुईचोटि मिस भएको छ होला होइन लगभग नभए सँगै नै छ कार्तिकमा के दसैँ तिहारको बेला पर्छ जहिले पनि दसैँ तिहारमा कहिले पनि विदेश कार्यक्रम जाँदिनँ हजुर अनि सकभर बर्थडेको बेला कतै नबोल्नु नै भनेको हुन्छु मैले त्यही भएर
एक दुईटा मिस भयो होला सुरु सुरुमा, नभए अहिलेसम्म सँगै छैन, व्यापारी सबैसँगै मनाइरहेछ। भाउजूको बर्थडेमा जन्मदिनमा चाहिँ दाइ म जहिले गएको हुन्छ है अहिलेको चैतमा चाहिँ मनायो ए अहिले मनायो नत्र म यो मङ्सिरदेखि वैशाखसम्म धेरै कार्यक्रमहरू पर्छ होइन अब एउटा कति त बिर्सिनुहुन्छ पनि आजकल दुई तिन वर्ष भयो बिर्सिनु भएको छैन अनि उसको चैत 22 गते 21 21 गते मेरो नानीहरूको दुइटै बाबु 7 गते हामीले 7 एकदम फाप्ने भयो नि होइन अनि मेरो 14 गते हजुर उनको 21 गते हो क्या 7 21 हाम्रो त्यसरी मिलाएको छ चैत 21 गते हो अनि अहिले चाहिँ सम्झिन्छ हुन्छ हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ भाउजूले चाहिँ दाइलाई एकचोटि अब जन्मदिनको शुभकामना हामी सबैको अगाडि चाहिँ दाइलाई जन्मदिनको शुभकामना दिनुहोस् जन्मदिनको धेरै धेरै शुभकामना होइन भगवान्ले सधैँ रक्षा गर्नुहुन्छ समय सम्वादको लागि धेरै धेरै धन्यवाद ल धन्यवाद।